interest is remain constant for each period, for each period, for each period, but but the price of bond, but the price of bond is changes, price of bond is changes as per change in market interest rate, changes as per change in market interest rate, change in market interest rate. Full stop. Paragraph change गर्नुहोस्. There are different types of bond return or yield. There are different types of bond return or yield are available in there are different types of bond return or bond yield. There are different types of bond return or bond yield available in financial market. Available in financial market. Available in financial market, which are explained in the following manner. Which are explained in the following manner. Which are explained in the following manner. Full stop. यहाँ हेर्नुहोस् है, हामीले बोन्ड यील्ड अथवा बोन्ड रिटर्नमा के भन्यो भन्दा सिम्पल इन्भेस्टरले बोन्डमा इन्भेस्टमेन्ट गर्दा कमाउने रिटर्न भनेको दुई किसिमको हुन्छ। एउटा बोन्डमा इन्भेस्टमेन्ट गरे बापत प्रत्येक वर्ष पाउने इन्ट्रेस्ट जुन चाहिँ फिक्स्ड हुन्छ। अर्को भनेको बोन्डको प्राइसमा आएको चेन्ज भनेको आज 700 मा किनेर भोलि 900 मा बेच्छ, आज 1000 मा किनेर भोलि 1500 मा बेच्छ, पर्सि 1500 मा किनेर 2000 मा बेच्छ भने यसरी बोन्डको प्राइसमा आएको चेन्ज, एप्रिसिएसन इन द बोन्ड प्राइस र त्यो फिक्स्ड रूपमा पाउने इन्ट्रेस्ट भनेकै बोन्ड होल्डर्सको इन्कम हो। अब यही दुईटालाई विभिन्न कुरामा क्याटेगोराइज गरेको छ। त्यही भएर बोन्ड होल्डर्सको केसमा हामीले देयर आर डिफ्रेन्ट टाइप्स अफ बोन्ड रिटर्न अभाइलेबल इन फाइनेन्शियल मार्केट भन्यौँ, बट सम अफ देम इम्पोर्टेन्ट अथवा विच आर एक्सप्लेन द फलोइङ म्यानर भन्यौँ। नम्बर 1 मा के छ हेर्नुहोस् त, यहाँ लेखेको कूपन यील्ड और कूपन रेट। कूपन यील्ड और कूपन रेट भएर यो दिस यील्ड इज अल्सो नोन एज नोमिनल यील्ड सम्म सार्नुहोस् त। यो फर्मुला भन्दा अगाडि अनि मलाई भन्नुहोस् त, यहाँ पछि मैले अझै एउटा पोइन्ट लेखाउनु पर्छ तपाईहरुलाई र यहाँ अटो भने लेखाइदिहालौँ। यो नअट्ने रहेछ, मैले सार्नुहोस् ल। यो सार्नुहोस् त। यो फर्मुला पनि सार्नुहोस्। कुपन यील्डलाई कसैले आई भनेर डिनोट गर्छ,
कसैले CR भनेर कुपन इल्ड भनेकै हामीलाई क्वेसनमा दिने कुपन इन्ट्रेस्ट रेट हो। कुपन इल्डलाई I भनेर डिनोट गर्दा पनि हुन्छ, CR भनेर डिनोट गर्दा पनि हुन्छ है। त कुपन इल्ड इज इक्वल टु कुपन पेमेन्ट डिभाइड बाई फेस भ्यालु अफ बोन्ड। एक्जाम्पल पनि सार्ने हो? होइन, एकछिन पक्नु न, इक्जाम्पल सार्न त्यसपछि बुझाउँछु अनि। भयो? भयो सर। हेर्नुहोस् है, यहाँ केही भनेको छैन, मैले यसमा तपाईँलाई बुझाउन खोजेको भनेको हो, यहाँ हामीले लास्ट नम्बर पोइन्टमा कुपन इल्ड अर्को कुपन रेटको लास्ट नम्बर पोइन्टमा मैले टाइप गरेर के लेखाएको छु भन्नुहोस् त? It ignored the time value of money. It ignore the time value of money. यो टाइम भ्यालु अफ मनी भनेको के हो भन्ने कुरा मैले बुझाउन खोजेको। जस्तै हामीले अगाडि भन्यौँ इन्ट्रेस्ट पेड सेमी एनुअल क्वार्टरली मन्थली भन्ने कुरा आयो हिजो भर्खर पढेको क्लासमा। इन्ट्रेस्ट पेड सेमी एनुअल भन्नु भने के हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त? हिजो यदि इन्ट्रेस्ट पेड सेमी एनुअल भयो भने के कुरामा मोडिफाई गरिन्छ, के कुरामा चेन्ज गरिन्छ भनेको थिएँ मैले। इन्ट्रेस्टलाई डिभाइड गर्ने, टाइमलाई मल्टिप्लाई गर्ने। 10 into 2. हो, अब यहाँ पनि हाम्रो के युज भएको छ? आई युज भएको छ कि छैन? छ। हो, हामीले आई युज भए पनि अब यहाँ हामीले के गर्ने हो भन्नुहुन्छ भने नि, आई युज भए पनि हामीले आई युज पुरै यसमा चाहिँ हाम्रो टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ भन्नुको कारण चाहिँ हामीले आई युज भए पनि हामीले युज गर्ने भनेको चाहिँ इग्नोर गर्छ भन्नुको अर्थ हामीले जुन यसमा आई युज भयो र हामीलाई क्वेसनमा इन्ट्रेस्ट पेड सेमी एनुअली भनौँ, त्यो इन्ट्रेस्ट पेड सेमी एनुअली भनेको केसमा हामीले यसमा चाहिँ आई डिभाइड बाई 2 गर्दैनौँ। किन भन्दा यसले हामीले भन्यौँ टाइम भ्यालु अफ मनीलाई के गर्छ भन्यौँ?
इग्नोर गर्छ इग्नोर गर्छ टाइम भ्यालु अफ मनलाई इग्नोर गर्छ भन्नुको अर्थ हामीलाई यदि इन्ट्रेस्ट पेड सेमी एनुअली भने पनि हामीले यसमा इन्ट्रेस्ट पेड उजे गर्दै के अरे आई डिभाइडेड 2 गर्दैनौँ यसमा चाहिँ हामीले इन्ट्रेस्ट पेड सेमी एनुअली बनोस् क्वार्टरली बनोस् मन्थली बनोस् हामीले केमा निकाल्छौँ अरे जहिले पनि भन्नुस् त इयरमा निकाल्छौँ भन्नुको अर्थ हामीले चाहे इन्ट्रेस्ट पेड सेमी एनुअल बनोस् चाहे इन्ट्रेस्ट पेड क्वार्टरली बनोस् चाहे इन्ट्रेस्ट पेड मन्थली बनोस् हामीले निकाल्ने के हुन्छ अरे यो इयरली हुन्छ इयरली हुन्छ यो हामीले जहिले पनि इयरली बेसमा निकाल्छौँ ओ यो कुरा बुझ्न खोजेको र यो भनेको तपाईहरुलाई इन्ट्रेस्ट दिएकै इन्ट्रेस्ट भनौं न तपाईहरुलाई क्वेशनले दियो के अरे इन्ट्रेस्ट भनेको यति दियो भन्नु भने हामीले यसमा निकाल्ने पनि एन्सर त्यही इन्ट्रेस्ट नै हुन्छ तर यसमा फरक के हुन्छ भन्नुहुन्छ भने इन्ट्रेस्टै भए पनि यसमा हाम्रो फरक चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले जहाँ भन्यौं अगाडि इन्ट्रेस्ट भनेको ठाउँमा आई युज गर्छौं तर यहाँ आई युज गर्दैनौं यहाँ हामीले भनेको इन्ट्रेस्ट दिए पनि आई डिभाइड बाइ 2 गर्दैनौं आई डिभाइड बाइ 4 गर्दैनौं भन्न खोजेको अर्थ हामीले इन्ट्रेस्ट पेड सेमी एनुअल क्वार्टरली मन्थली भने टाइम भ्यालु अफ मनलाई इग्नोर गर्छ यो हामीले दिएकै कुपन रेट हो हामीले क्वेशनमा कुपन रेट जति हुन्छ त्यति नै हुन्छ भनेको हामीले भन्नु न सिम्पल यसको कुपन यील्डको फर्मुला के छ हेर्नुस् त त्यहाँ कुपन पेमेन्ट डिभाइड बाइ फेस भ्यालु अफ बोन्ड हो अनि हामीले यदि कुपन पेमेन्ट चाहिँ इन्ट्रेस्ट चाहिँ हामीलाई भन्नुस् त यदि पर्सेन्टेजमा दिएको छ भने हामीले कुपन पेमेन्ट कसरी निकाल्थ्यौं यदि कुपन इन्ट्रेस्ट रेट 5% 10% भनेर दियो भने कसरी निकाल्छौं हामी फेस भ्यालुको पर्सेन्टबाट 1000 त्यसैले फेरि यहाँ हामीले यो निकाल्दा हामीले केले डिभाइड गर्यौं फेस भ्यालुले नै मैले सपोज तपाईहरुलाई फेस भ्यालु 1000 दियो सुन्नुस् है कुपन रेट 10% दियो भने मलाई भन्नुस् त अमाउन्ट अफ इन्ट्रेस्ट कति हुन्छ 100 अनि त्यसमा हामीले कुपन रेट निकाल्यो भने हामीले कुपन रेट निकाल्न 100 डिभाइड कति गर्ने भयो फेरि 1000 कति आउने भयो त एन्सर 0.10 त्यही 10% नै आउने भयो 10% नै आउने भयो हो मैले भन्न खोजेको हामीले निकालेको कुपन रेट र हामीले निकालेको कुपन रेट भनेको क्वेशनमा दिएको कुपन रेटसँग इक्वल हुन्छ यो जहिले पनि एनुअल बेसमा निकाल्छौं र यो कुपन रेट भनेकै इन्भेस्टरले कमाउने इन्कम भएकोले यो प्रत्येक वर्ष कन्स्ट्यान्ट हुन्छ ओभर द लाइफ सम्म यसले टाइम भ्यालु अफ मनलाई इग्नोर गर्छ भने भन्नुको अर्थ हामीले जहाँ आई युज हुन्थ्यो जहाँ एन युज हुन्थ्यो जहाँ केडी युज हुन्थ्यो त्यसलाई हामीले केही कुरा मोडिफाई गर्थ्यौं तर यो फर्मुलामा आई युज भए पनि हामीले निकाल्ने जहिले पनि एन्सर भनेको एनुअल बेसमा हुन्छ चाहे हामीलाई इन्ट्रेस्ट पेड सेमी एनुअल बनोस् क्वार्टरली बनोस् मन्थली बनोस् यो हामी जहिले पनि एनुअलमा निकाल्छौं भन्ने कुरा गरौँ अब यसैमा हेर्नुस् त एक्जाम्पलमा के भनेको छ एक्जाम्पलमा भन्नुस् त के भनेको छ एक्जाम्पलमा भन्नुस् त ल पढ्नुस् त एक्जाम्पलमा के भनेको छ अ रुपीज 1000 बोन्डको पार भ्यालु कति हो हेर्नुस् त 1000 अनि इज सेलिङ फर रुपीज 900 के दिएको मार्केट भ्यालु बोन्डको प्राइस दिएको है एन्ड इन्ट्रेस्ट पेमेन्ट अफ रुपीज 80 पर इयर यसमा इन्ट्रेस्ट हामीलाई अमाउन्टमै दियो कति हो 8% हामीलाई क्याल्कुलेट द कुपन यील्ड भनौं हामीलाई थाहा छ कुपन यील्ड निकाल्ने फर्मुला के हुन्थ्यो अरे माथि हेरेर भन्नुस् त कुपन पेमेन्ट बाइ फेस भ्यालु कुपन पेमेन्ट डिभाइडेड बाइ फेस भ्यालु यसमा कुपन पेमेन्ट भनेको कुपन पेमेन्ट भनेको इन्ट्रेस्ट अमाउन्ट हो इन्ट्रेस्ट अमाउन्ट कति छ 80
80 80 rupees. डिभिडेन्ड बोन्डको पार भ्यालु कति हो? 1000 rupees. कति आयो? 8% आयो। आयो. Therefore, coupon answer must be expressed in language भनिरहेको छु सुरुदेखि। Therefore, the coupon yield or coupon rate of the bond is 8% लेख्ने। यो इक्जाम्पलमा यो हामीले राखेको फर्मुलामा भ्यालुमा कसैलाई कुनै कुरा कन्फ्युज छ? छैन सर। ल सार्नुस्, यो सार्नुपर्छ भने सार्नुस्, सार्नु पर्नेले नपर्ने नसार्नुस्, सार्नुस्। ल 2 मिनेटमा सकिन्छ, सार्नुस्। भयो? भयो सर। अर्को हेर्नुस्, सेकेन्ड नम्बरमा के छ? सर अलिकति बाँकी थियो। ए ल ल भयो सर। अर्को सेकेन्ड नम्बरमा के भनेको छ? करेन्ट यिल्ड। करेन्ट यिल्ड भनेको के रहेछ फर्मुला भन्नुहुन्छ भने यो तपाईहरु P0 लेखेको छ नि, यो P0 लेखेको ठाउँमा तपाईहरु V0 लेख्नुस् है, किनकि हामीले बोन्डको प्राइसलाई V0 भनेर डिनोट गरेको छौं। करेन्ट यिल्ड भनेको द रेशियो अफ इन्ट्रेस्ट टु द एक्चुअल मार्केट प्राइस अफ द बोन्ड स्टेट एज पर्सेन्टेज भनेको करेन्ट यिल्ड भनेको बोन्डको V0 र एमाउन्ट अफ इन्ट्रेस्ट बीचको रिलेसनशिप भनेको एमाउन्ट अफ इन्ट्रेस्टलाई बोन्डको एक्चुअल प्राइस V0 ले डिवाइड गर्यौं भने करेन्ट यिल्ड आउँछ। करेन्ट यिल्ड इज अल्सो डज नट कन्सिडर द टाइम भ्यालु अफ मनी एन्ड क्यापिटल गेन फ्रम द बोन्ड इन्भेस्टमेन्ट। यसले पनि के भन्नु, टाइम भ्यालु अफ मनीलाई के गर्छ भन्नुस् त? करेन्ट यिल्डले पनि टाइम भ्यालु अफ मनीलाई के गर्छ भन्नु? इग्नोर गर्छ। इग्नोर गर्छ भनेको यहाँ पनि हाम्रो फर्मुला लेख्दा I डिवाइडेड 2 हुन्छ त? हुँदैन। तर हामीलाई यदि क्वेशनले V0 दिएको छैन र इन्ट्रेस्ट पेड सेमी एनुअल भनेको छ भने हामीलाई करेन्ट यिल्ड निकाल्न त V0 पनि चाहिन्छ। V0 निकाल्न चाहिँ फेरि I डिवाइडेड 2 गर्ने कि नगर्ने त? नगर्ने। V0 निकाल्न नगर्ने।
B0 मा मैले इग्नोर गर्छ भनेको छु र यसको फर्मुलामा मात्रै इग्नोर गर्ने हो, अरूमा नगर्ने हो। करेन्ट यिल्ड र कुपन यिल्डको यो फर्मुला मात्रै इग्नोर गर्ने हो, B0 निकाल्दा फेरि राख्ने हो, यो फर्मुलामा चाहिँ नगर्ने हो है। र त्यसपछि क्यापिटल गेन अर लस यिल्ड एराइज ड्यू टु द इन्क्रिज इन डिक्रिज इन प्राइस अफ बन्ड। क्यापिटल गेन भनेको प्राइस बढ्नु, क्यापिटल गेन भयो, प्राइस घट्नु भनेको क्यापिटल लस भयो। र यसैबाट हामीले क्यापिटल गेन र लस भनेको चेन्ज इन बोन्ड प्राइस डिभाइड बाइ बिगिनिङ बोन्ड प्राइस गर्दा पनि भयो, त पछि हामी निकाल्छौँ। अहिले सिम्पल यसैबाट निकाल्दाखेरि क्यापिटल गेन अर लस यिल्ड इज इक्वल टु फर्मुला के रहेछ? Yield to maturity minus current yield. ल यो सार्नुस् त, पुरै सार्नुस्, अनि यो सारिसकेपछि मलाई भयो भन्नुस् त। यो P0 ले एक ठाउँमा मैले के राख्नु भने तपाईहरुलाई? B0 B0 है, किनकि V0 भनेको हामीले प्राइस अफ बन्डलाई V0 भनेर डिनोट गर्छौं, V0 राख्नुस्।
भयो सर। यसमा एउटा लेख्नुहोस् त तल और भनेर क्यापिटल गेन और लस यील्ड इज इक्वल टु एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभाइड बाई बिगिनिङ प्राइस भनेको क्यापिटल गेन भनेको आज 500 मा किनेर भोलि 700 मा बेच्नु पनि क्यापिटल गेन हो। त्यही भएर 700 माइनस 500 डिभाइड बाई 500 भनेको लेख्नु त क्यापिटल गेन यील्ड क्यापिटल गेन और लस यील्ड इज इक्वल टु यसैमा वाइटिएम माइनस करेन्ट यील्ड और ending price of bond minus beginning price of bond divided by beginning price of bond. Ending price of bond minus beginning price of bond divided by beginning price of bond. Ending price of bond minus beginning price of bond divided by beginning price of bond. यहाँ हेर्नुहोस् अ रुपिज 1000 यो 1000 भनेको के भयो बोन्डको भन्नुहोस् त फेस भ्यालु 1000 भनेको के हो भन्नुहोस् त पार भ्याल्यु 1000 भनेको पार भ्यालु अनि सेलिङ प्राइस भनेको V0 कति हो 850 850 एन्ड पेइङ कति पर्सेन्ट कुपन रेट 150 अनि हामीलाई ए मा भनौं व्हाट इज द करेन्ट यील्ड वी नो करेन्ट यील्ड इज इक्वल टु फर्मुला के हुन्छ one payment divided by face value. के हुन्छ करेन्ट यील्ड को कुपन डिभाइड बाइ फेस भ्यालु हो र करेन्ट यील्ड निकाल्ने फर्मुला ए V0 price of bond. हो Current यहाँ कुपन रेट 8% दिएको छ भने अमाउन्ट अफ इन्ट्रेस्ट आई कति हुन्छ त 80 80 डिभाइड बाइ V0 कति दिएको छ क्वेशनले 850 अनि बी मा भनौं इफ द यील्ड टु म्याचुरिटी अफ बोन्ड कति हो 10%. क्याल्कुलेट द क्यापिटल गेन और लस यील्ड अहिले तल लेखेको थियौं यदि वाइटिएम दिएर करेन्ट यील्ड निकालेको छौं क्यापिटल गेन और लस यील्ड निकाल भने फर्मुला के हुन्छ Ending price minus beginning price divided by beginning. अर्को त एन्डिङ प्राइस यहाँ दुईटा बोन्डको प्राइस दिएको छ र Yield to maturity minus current yield. हो एन्डिङ प्राइस र बिगिनिङ प्राइस कति राख्ने तपाईलाई एन्डिङ प्राइस पनि दिएको छ बिगिनिङ प्राइस पनि दिएको छ भने एन्डिङ माइनस बिगिनिङ यहाँ दिएको एउटा मात्र बोन्डको प्राइस दिएको छ 850 एन्डिङ प्राइस दिएको छ छैन त्यो फर्मुलाबाट निस्किन्छ त निस्किदैन निस्किदैन भने हाम्रो वाइटिएम माइनस के छ अर्को current yield. करेन्ट यील्ड ल सार्नुहोस् यो
भएपछि भयो भन्नु है। त्यसपछि नेक्स्ट हेर्नुस्, होल्डिङ पिरियड रिटर्न लेख्नुस् त। होल्डिङ पिरियड रिटर्न भनेर म लेखाउँदै छु। Holding period return, the period during the investor which an OWN, which an on investment is called holding period. Is called holding period, and rate of return from the investment for during the period is called holding period return. Let's stop. Paragraph change गर्नुहोस्। Holding period returns includes the return in the forms of appreciation in the होल्डिङ पिरियड। यहाँ यो सेकेन्ड नम्बर पोइन्ट पनि हेर्नुस् है, त्यो छुट्नु भने मैले यही सेकेन्ड नम्बर पोइन्ट ल्याउँछु। सेकेन्ड, होल्डिङ पिरियड रिटर्न इन्क्लुड्स द return in the forms of appreciation in the value of bond and current income of the bond. Appreciation in the value of bond and current income of the bond. Appreciation in the value of bond and current income of the bond. अनि होल्डिङ पिरियड रिटर्न भनेर फर्मुला लेख्नुहोस्। P1 minus P0 भन्ने ठाउँमा मैले के लेख्नु भएको छ भन्नुस् त? V1 minus V0 हो। HPR is equal to V1 minus V0 plus I divided by V0, where
HPR भनेको होल्डिङ पिरियड रिटर्न भयो, P0 भनेको बिगिनिङ प्राइस अर पर्चेज प्राइस अफ बोन्ड, P1 भनेको इन्डिङ प्राइस अर सेलिङ प्राइस अफ बोन्ड, I भनेको द कुपन अर इन्ट्रेस्ट रिसिभ फर द पिरियड। यो त हामीले अगाडि नै पढायो नि सर। हजुर अगाडि केमा भन्नुस् त, उसमा रिस्क एन्ड रिटर्नमा। हजुर अब भोलि तपाईले यो कमन स्टकमा पनि पढ्नुहुन्छ। यो रिटर्न निकाल्ने फर्मुला त हामी सबैमा पढ्छौँ, यही नै हो फर्मुला फेरि। तर यहाँ के हुन्छ भने त्यहाँ स्टकको प्राइसको निकाल्दा P1 P0 इन्डिङ प्राइस बिगिनिङ प्राइस सेलिङ प्राइस पर्चेज प्राइस नै हो। यहाँ बोन्डको प्राइसलाई डिनोट गर्ने चाहिँ V1 V0 भएकोले P1 P0 ठाउँमा भएको ठाउँमा V1 र V0 लेखेको, त्यति मात्रै हो। होल्डिङ पिरियड भनेको जस्तै आज किनेर 5 वर्ष होल्ड गऱ्यौँ, त्यो 5 वर्षलाई हामीले होल्डिङ पिरियड भन्यौँ र त्यही 5 वर्षको रिटर्न भनेकै हाम्रो के हुन्छ त, होल्डिङ पिरियड रिटर्न। अनि त्यो निकाल्ने चाहिँ कसरी, इन्डिङ प्राइस अफ बोन्ड माइनस बिगिनिङ प्राइस अफ बोन्ड भनेको V1 माइनस V0 प्लस इन्ट्रेस्ट डिभाइडेड बाइ V0। भयो सर। ल यहाँ हेर्नुहोस्, सपोज यु बाई एन 8% कुपन 10 years म्याचुरिटी बोन्ड फर रुपिज कतिमा, फर रुपिज कति भयो भन्नुहोस् त। 980। र 1 वर्ष पछाडि त्यो बोन्ड कतिमा बेच्दै हुन्छ, अथवा त्यो बोन्डको प्राइस कति छ 1 वर्ष पछाडि, 1050। वाट इज द होल्डिङ पिरियड रिटर्न। हाम्रो यसमा होल्डिङ पिरियड चाहिँ कति इयर्स हो, 10 years। होल्डिङ पिरियड म्याचुरिटी पिरियड 10 इयर्स हो। हामीले 10 इयर्स चाहिँ होल्ड गरेको छौँ कि 1 वर्ष पछाडि बेचेको छौँ। 1 year। हो, यसमा हामीलाई होल्डिङ पिरियड रिटर्न निकाल्ने भनेको इन्डिङ प्राइस कुन भयो, 1050, बिगिनिङ प्राइस 980, 980, इन्ट्रेस्ट कति हुन्छ त, 8%, 80 8% rupees, भनेको एमाउन्टमा निकाल्दा कति भयो, 80 rupees, 80 रुपिज। हामीले पनि पढेको HPR निकाल्न इन्डिङ प्राइस V1 माइनस V0 प्लस इन्ट्रेस्ट डिभाइडेड V0 इन्टु 100% हो। तपाईहरु यसमा भन्नुस् त, यदि यो बोन्ड 1 वर्ष पछाडि नबेचेर 5 वर्ष पछाडि बेचेको भए हाम्रो इन्डिङ यही एमाउन्टमा, इन्डिङ प्राइस 1050 नै भयो, बिगिनिङ भनेको 980 मा भयो, 5 वर्षपछि बेच्दा इन्ट्रेस्ट कति राख्छौं, इन्ट्रेस्ट सेम नै हुन्छ सर। होइन नि, यो 1 वर्षको इन्ट्रेस्ट हो नि, 5 वर्षमा बेच्दा उसले 5 वर्षमा इन्ट्रेस्ट खान्छ कि खाँदैन, खान्छ सर। भनेपछि 5 वर्षको इन्ट्रेस्ट त 400 हुनुपर्ने हो नि, 80 रुपियाँ 1 वर्षको भने 5 वर्षको 80 इन्टु कति हुन्छ, 5 कति भयो त, 400। नझुक्किनुहोस्, हामीले इन्ट्रेस्ट राख्ने टोटल हो। इन्डिङ प्राइस बिगिनिङ प्राइसमा तपाईले मिस्टेक गर्नु, मिस्टेक कहाँ हुन्छ, इन्ट्रेस्टमा। कति वर्षमा बोन्ड बेचेको, प्रत्येक वर्ष इन्ट्रेस्ट कति पाउँछ, जस्तै 3 वर्षमा बेच्यो भने यसैमा इन्ट्रेस्टमा कति प्लस गर्ने, 240, भनेको 8 × 24 भने 240 भयो। 4 वर्षमा बेच्यो 8 × 32 320 ले एड गर्थ्यौं। ल सार्नुहोस् यो,
भयो सर। ल yield to maturity यो चाहिँ मजाले बुझ्नु पर्ने छ। yield to maturity हामीले निकाल्न सोध्छ। yield to maturity भनेको हामीले अगाडि केडी अर वाइटिएम दिँदाखेरि बोन्डको प्राइस कसरी निकाल्ने भन्ने कुरा गर्थ्यौं। यहाँ अब हामीलाई केडी अर वाइटिएम निकाल्नु पर्यो। yield to maturity भनेकै हामीले निकाल्ने केडी और वाइटिएम निकाल्ने हो। हेर्नुस् है, हामीले बोन्डको प्राइस तपाईलाई फेरि म रिपिट गर्दै छु। हामीले बोन्डको प्राइस निकाल्नको लागि कुन कुन मेथड युज गरेका छौं भन्नुस् त? perpetual बोन्ड, त्यसपछि जीरो कुपन बोन्ड र हामीले अर्को पढेको रिडिमेबल बोन्ड। मैले तपाईलाई सोध्न खोजे पर्पेचुअल बोन्डको V0 निकाल्ने फर्मुला हामीले के लेखेको थियौं? I by KD। त्यसमा V0 र I दियो भने KD निकाल भनौं, त्यही फर्मुलाबाट सल्भ गर्न सक्छौं। तपाईलाई क्वेशनमा I दियो, V0 दियो, KD निकाल भन्न सकिन्छ? सकिन्छ। अर्को हामीले जीरो कुपन बोन्डमा V0 इक्वल टु फर्मुला के लेखेको थियौं? MB डिभाइड बाइ 1 प्लस KD को पावर n। त्यसमा पनि V0 दियो, MB दिइहाल्छ, N दियो भने हामीले त्यही फर्मुलाबाट सल्भ गर्दा के निकाल्न सकिन्छ? वाइटिएम निकाल्न सकिन्छ हैन? अब मेन प्रब्लम भनेको रिडिमेबल बोन्डमा। रिडिमेबल बोन्डमा एउटा हामीले टेबुलेसन मेथड पढेको थियौं। अर्को फर्मुला पनि I into 1 minus 1 divided by 1 plus KD को पावर N होल डिवाइड बाई KD प्लस MB डिवाइड बाई 1 प्लस KD को पावर N गर्यौं हो। अब यस्तो केसमा हामीलाई कहिलेकाहीँ V0 दिन्छ, वाइटिएम निकाल भन्छ। त्यो वाइटिएम भनेको के हो? त्यो वाइटिएम कसरी निकाल्ने भन्ने कुरा हामी यहाँ पढ्दै छौं। yield to maturity लाई हामी KD और YTM भन्छौं। The rate of return anticipated on a bond if it is held until the maturity date। तपाईले कुनै पनि बोन्डमा इन्भेस्टमेन्ट गर्दा त्यो बोन्डलाई, जस्तै बोन्ड 10 वर्षको लागि इस्यु गर्यो भने बोन्डको म्याच्युरिटी पिरियड कति भयो भन्नुस् त? 10 इयर्स भयो। 10 इयर्स हो। त्यो बोन्ड 10 वर्षको लागि इस्यु गर्यो भने त्यो 10 वर्षसम्म नै तपाईले त्यो बोन्डमा लगानी गरेर होल्ड गर्नुभयो भने त्यो 10 वर्षसम्म होल्ड गर्दाखेरिको रिटर्न भनेको तपाईको yield to maturity। yield भनेको रिटर्न, म्याच्युरिटी भनेको म्याच्युरिटी पिरियड। बोन्ड म्याच्युरिटी पिरियडसम्म होल्ड गर्दाखेरिको रिटर्न भनेको हाम्रो yield to maturity भन्यौं। The yield to maturity evaluates both the interest income and price appreciation। भनेको yield to maturity हामीले निकाल्दाखेरि हामीले प्रत्येक वर्ष पाउने इन्ट्रेस्ट र हामीले आफ्टर द म्याच्युरिटी पिरियड पछाडी पाउने पार भ्यालु, फेस भ्यालु अथवा प्राइसको एप्रिसिएसन लिएर हामी क्याल्कुलेसन गर्छौं। इट कन्सिडर अल क्याश फ्लो रिसिभ ओभर द लाइफ अफ द इस्यु। भनेको जति पनि कन्सेप्ट हुन्छ त्यो सबैलाई सिम्पल तपाईहरुलाई कसैले सोधो भने यो तीनटा पोइन्टलाई मैले इलाबोरेट गरेर एउटा भन्छु। yield to maturity भनेको इन्ट्रेस्ट रेट हो। yield to maturity भनेको के हो अरे? इन्ट्रेस्ट हो। that makes the present value of bond अथवा that makes the total present value of bond must be equal to V0 of the bond। भनेको सिम्पल yield to maturity भनेको इन्ट्रेस्ट रेट हो। जुन इन्ट्रेस्ट रेटले चाहिँ बोन्डको यहाँ भनेको छ नि, यहाँ अल क्याश फ्लो रिसिभ ओभर द लाइफ, जुन बोन्ड इन्ट्रेस्ट रेटले चाहिँ बोन्डको फ्युचरमा आउने क्याश फ्लोलाई डिस्काउन्टिङ गरेर निकालेको टोटल प्रेजेन्ट भ्यालु चाहिँ V0 सँग इक्वल बनाउने रेट भनेकै वाइटिएम हो। अझ यसलाई सजिलो सरल तरिकाले भन्नुपर्दा बोन्डको नेट प्रेजेन्ट भ्यालु, बोन्डको एनपीवी 0 बनाउने रेट भनेकै इन्ट्रेस्ट रेट भनेकै वाइटिएम हो। जसरी क्यापिटल बजेटिङमा प्रोजेक्टको एनपीवी 0 बनाउने रेटलाई आईआरआर भन्छौं, सेम वेबाट yield to maturity भनेको बोन्डको इन्ट्रेस्ट रेट
हो कस्तो इन्ट्रेस्ट रेट भन्दा बोन्डको एनपीबी 0 बनाउने रेट भनेकै बोन्डको के हो भन्दा वाइटिएम हो। त्यही भएर मैले भने वाइटिएम इज द रेट अफ इन्ट्रेस्ट द्याट मेक्स द टोटल प्रेजेन्ट भ्यालु अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल मस्ट बी इक्वलाइज विथ द प्राइस अफ बोन्ड। बोन्डमा लगानी गर्दा इन्ट्रेस्ट र प्रिन्सिपल पाइन्छ। त्यो बोन्डको लगानी गर्दा पाउने इन्ट्रेस्ट र प्रिन्सिपललाई डिस्काउन्टिङ गरेर निकालिएको टोटल प्रेजेन्ट भ्यालु चाहिँ V0 सँग इक्वल बनाउने रेट भनेकै हाम्रो के हो भन्दा वाइटिएम हो। अथवा सिम्पल भन्दा वाइटिएम भनेकै बोन्डको एनपीबी 0 बनाउने रेटलाई हामी वाइटिएम भन्छौँ। र अर्को भाषामा भन्नुपर्दा वाइटिएम भनेकै रेट अफ रिटर्न हो एन्टिसिपेटेड अन अ बोन्ड इफ इट इज हेल्ड अन्टिल द म्याच्युरिटी पिरियड। म्याच्युरिटी पिरियडसम्म होल्ड गर्दाखेरि इन्भेस्टरले कमाएको इन्भेस्टरले एक्सपेक्ट गरेको रिटर्न भनेकै हाम्रो के हो इल्ड टु म्याच्युरिटी। तपाईलाई कसैले सोधिहाल्यो इल्ड टु म्याच्युरिटी के हो भने इल्ड टु म्याच्युरिटी भनेको इन्ट्रेस्ट रेट हो जसले चाहिँ बोन्डको एनपीबीलाई 0 बनाउँछ। कसरी भन्दा इल्ड टु म्याच्युरिटी भनेको त्यस्तो इन्ट्रेस्ट रेट हो जुन चाहिँ बोन्ड होल्डर्सले बोन्डमा इन्भेस्टमेन्ट गर्दा प्रत्येक वर्ष पाउने इन्ट्रेस्ट र म्याच्युरिटी पिरियड पछाडि पाउने पार भ्यालुलाई डिस्काउन्टिङ गरेर निकालेको टोटल प्रेजेन्ट भ्यालु V0 सँग इक्वल बनाउने रेट भनेकै वाइटिएम हो जसले बोन्डको एनपीबीलाई 0 बनाउँछ भनेको कुरा हो। अनि यो बोन्डको वाइटिएम निकाल्दा के एजम्पसनमा बेस भएर निकाल्छौँ। बोन्ड जति वर्षको लागि इस्यु भएको बोन्डको म्याच्युरिटी पिरियड जति भएको त्यो टोटल म्याच्युरिटी पिरियडसम्म इन्भेस्टरले बोन्ड होल्ड गरेको हुनुपर्छ वाइटिएम निकाल्नलाई। यदि म्याच्युरिटी पिरियड भन्दा अगाडि बोन्ड कल हुन्छ बोन्ड म्याच्युरिटी पिरियडसम्म होल्ड हुँदैन भने वाइटिएम निकालिँदैन। र प्रत्येक वर्ष पाउने कुपन इन्ट्रेस्ट चाहिँ इमिडिएटली रिइन्भेस्टमेन्ट हुनुपर्छ वाइटिएम रेटमै भनौँ। र बोन्ड म्याच्युरिटी पिरियड भन्दा अगाडि कल भएको हुनु हुँदैन। र अल क्याश फ्लो इन्ट्रेस्ट एन्ड प्रिन्सिपल विल अकर एट indicated in the indenture. The issue will not be default of contractual obligation. यो बोन्ड इन्डेन्जर भनेको बोन्ड इस्यु गर्दा तपाईले बोन्डमा इन्भेस्टमेन्ट गर्दा एउटा सर्टिफिकेट पाउनुहुन्छ। जसरी शेयरमा इन्भेस्टमेन्ट गर्दा सर्टिफिकेट पाइन्छ बोन्डमा इन्भेस्टमेन्ट गर्दा सर्टिफिकेट पाइन्छ। त्यो सर्टिफिकेटमा इन्ट्रेस्ट कति दिने कुन पिरियडमा दिने कसरी दिने म्याच्युरिटी पिरियड कहिले हो भनेको सम्पूर्ण खुलाएको हुन्छ। र त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन अनुसार त्यो सर्टिफिकेट अनुसार त्यो इन्डेन्जर अनुसार चाहिँ के हुनुपर्छ भन्दा इन्ट्रेस्ट र प्रिन्सिपल पाउनुपर्छ। त्यस्तो केसमा मात्र हामी के निकाल्छौँ भन्दा वाइटिएम निकाल्छौँ। अब यो वाइटिएमको डिफिनेसन लेख्ने र यसको फर्मुला लेखेर इक्जाम्पलको भोलि गरौँला है। हुन्छ अब 1 मिनेटमा लेखेर तपाईले पनि भ्याउनुहुन्न टाइम पनि सकियो है। ल हुन्छ सर। ल आज यति नै गरौँ है त।